मिडलाइफ पोडकास्ट सिरिज। लकडाउन खुल्ला र खुकुलो भएको छ। विथ डाउनगोइङ इकोनोमी एन्ड द प्रेसर फ्रम द साइड अफ पिपल, सरकारले लकडाउनलाई खुल्ला र खुकुलो बनाउने निर्णय गरे। एउटा जिम्मेवार नागरिकका हैसियतले यसले हामीहरूबीच के निम्त्याउन सक्छ भन्ने बुझ्न जरुरी छ। सरकारले विविध बाध्यता, दबाव र चुनौतीका बीच लकडाउनलाई खुकुलो र खुल्ला बनाए। साथै सरकारले सबैलाई सुसूचित हुन र सावधानीका उपायहरू अपनाउन आग्रह पनि गरेको छ। यो प्रकृति हो र प्राकृतिक प्रकोपहरू हामीहरूबीच आइ नै रहन्छन्। यी प्राकृतिक विपत्तिहरूसँग जुझ्न र यिनको निराकरणका निम्ति सरकारले नेतृत्वदायी भूमिका मात्र निर्वाह गर्ने गर्दछ। हेलो एन्ड नमस्ते, इट्स मी टुनम खड्का, अ मेडिकल स्टुडेन्ट एट काठमाडौँ मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल अन्डर काठमाडौँ युनिभर्सिटी, नेपाल. I'd like to welcome you in the brand new episode of Midlife Podcast Series. हामीले हाम्रो विद्यार्थी जीवनमा ट्रोजन वार, अ स्टोरी अफ फाइट बिट्विन द ग्रीक एन्ड ट्रोयसिटी पक्कै पनि सुनेको वा पढेको हुनुपर्छ। ठुला युद्ध लडेपछि आफूले केही सिकेर आफ्ना प्रजाहरूलाई सुरक्षित तुल्याउनका लागि ठुला ठुला पर्खालहरू लगाउने गरेको वी क्यान फाइन्ड द हिस्ट्री। हाम्रो शरीरले फरेन बडी द्याट क्यान बी एनिथिङ, ब्याक्टेरिया अर भाइरसेसहरूका विरुद्धमा लडेर आफ्नो रोग प्रतिरोधात्मक क्षमता प्रदर्शन गर्ने गर्दछ, एन्टिबडी प्रड्युस गरेर। त्यस्तै ट्रोयसिटी पनि सुरक्षित थियो ठुला ठुला पर्खालहरू। कसै गरी शरीरभित्र प्रवेश नपाएपछि ती फरेन बडी, ब्याक्टेरिया अर भाइरसेसहरूले आफ्नो स्वरूप परिवर्तन गर्ने गर्दछन् र शरीरभित्र सजिलै प्रवेश पाउँदछन्, जसलाई मेडिकल भाषामा जेनेटिक सिफ्ट र जेनेटिक ड्रिफ्ट भनिन्छ। जसरी ट्रोजन हर्सले ट्रोयसिटीभित्र प्रवेश पाएको थियो। एन्ड रेस्ट इज द हिस्ट्री। सेम क्यान बी विथ आवर बडी अल्सो। जसरी देशलाई सुरक्षित र सक्षम बन्न देशका हरेक प्रजाहरू सुरक्षित र सक्षम हुन जरुरी छ, त्यसै गरी अल्टिमेटली हरेक नागरिक कुनै पनि रोगका विरुद्धमा स्वस्थ र इम्युन हुन जरुरी छ। यदि कुनै पनि देश वा कुनै पनि ठाउँका सबै प्राय मानिसहरू कुनै पनि रोगका विरुद्धमा इम्युन छन्, स्वस्थ छन् भने त्यसलाई हर्ड इम्युनिटी भनिन्छ। कोभिड-19 नोभेल कोरोना भाइरसको कहर चलिरहँदा यदाकदा हर्ड इम्युनिटीको प्रसङ्ग पनि सुन्ने गरेको पाइन्छ। तपाईहरुका जानकारीका लागि यही कोभिड-19 र हर्ड इम्युनिटीका वरपर छलफल गर्न हामीसँग डाक्टर मनिषा शर्मा, माइक्रोबायोलोजिस्ट एन्ड फ्याकल्टी फ्रम काठमाडौँ मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल जोडिनु भएको छ। स्वागत छ मनिषा। नमस्ते। अहिले कोभिड-19 को कहर चलिरहँदा र भ्याक्सिन इज अन इट्स वे अफ डेभलपमेन्ट, यता कता विज्ञहरूले बेला बेला हर्ड इम्युनिटी भनेर भन्ने गरेको सुनिन्छ। एक्चुअली वाट इज हर्ड इम्युनिटी म्याम एन्ड वाट इज द कन्सेप्ट बिहाइन्ड इट? ओके, हर्ड इम्युनिटीको कुरा गर्नेलाई पहिला तिमीलाई इतिहास बताउँछु। हर्ड इम्युनिटी भन्ने जुन हर्ड भनेको त एनिमल्सहरूलाई युज हुने कुरा हो। कसरी स्टार्ट भयो भन्दा 1910 तिर चाहिँ नि साइन्टिस्टहरूले देयर वाज अ डिजिज, एउटा क्याटल्स र सिपहरूमा चाहिँ कन्ट्याजियस एबोर्सन भनेर भन्यो थियो। त्यसमा चाहिँ नि एकदम स्पोन्टेनियस एबोर्सन भइरहेको थियो बिकज अफ इन्फेक्सन। त्यो गर्दाखेरि फार्मर्सहरूले चाहिँ नि धेरै जसो एनिमल्सहरूलाई या त बेचिदिने या त मारिदिने गरिरहेको थियो। तर उनीहरूले हेर्दाखेरि के पत्ता लाग्यो भने इफ दे डिड नट किल अर इफ दे डु नट डु द्याट, खालि जति पनि इम्युन बचेको क्याटल्सहरू छ तिनीहरूलाई राखेर उनीहरूको काउप्सहरू रियर गर्यो भने चाहिँ नि इम्युनिटी आउँदो रहेछ, भनेपछि त्यो डिजिज नलाग्दो रहेछ। सो फ्रम द्याट हर्ड इम्युनिटी भन्ने कन्सेप्ट आयो। त्यसलाई पछि ह्युमनमा पनि अप्लाई गरेको हो। हर्ड इम्युनिटीको बेसिक कन्सेप्ट के हो भने एउटा पपुलेसनमा, एउटा जनसङ्ख्यामा धेरैभन्दा धेरै मान्छेलाई चाहिँ नि त्यो रोग प्रतिरोधात्मक शक्ति विकास भइसकेको खण्डमा जो ससेप्टेबल छ त्यो रोगको लागि, जसले त्यो क्षमता विकास गराएको छैन, त्यसको लागि पनि बाँकी सबैहरूले गर्दा चाहिँ नि प्रोटेक्ट हुने भएको भएर त्यसलाई हर्ड इम्युनिटी भनिन्छ। किनभने डिजिजमा जहिले पनि चेन अफ ट्रान्समिसन भन्ने हुन्छ। चेन अफ ट्रान्समिसन हामीले ब्रेक गर्न सक्यौँ। ससेप्टेबल मान्छेकोमा डिजिज पुग्नै पाएन भने डिजिज यसै पनि स्टप भइहाल्छ। सो हर्ड इम्युनिटीको कन्सेप्ट भनेको सकेसम्म धेरै मान्छेहरूमा रोग प्रतिरोधात्मक शक्ति होस्, जसले गर्दा चाहिँ नि नभएको मान्छेलाई पनि जोगियोस् भन्ने कन्सेप्ट हो, जोगिन्छ भन्ने कन्सेप्ट हो। म्याम त्यो एउटा सेक्युर लेभल अफ हर्ड इम्युनिटी हुनको लागि जति सक्दो धेरै मान्छेहरू सङ्क्रमित हुनु पर्दछ
त्यो गेन गर्नलाई देयर आर वेज, संक्रमित अथवा भ्याक्सिनेटेड, देयर आर वेज, देयर आर वेज, भ्याक्सिनेटेड अथवा संक्रमित हुनु पर्यो। देयर आर इम्युनिटी वेज। आउने भनेको या त इन्फेक्सन, नेचुरल इन्फेक्सन हुनु पर्यो, या त चाहिँ आर्टिफिसियल अब भ्याक्सिनेसनबाट हुनु पर्यो। इम्युनिटी डेभलप हुने भनेको त यतिकै डेभलप हुँदैन, इदर थ्रु भ्याक्सिनेसन अर थ्रु इन्फेक्सन, नेचुरल इन्फेक्सन, यही दुईटा तरिका हो। हर्ड इम्युनिटी गेन गर्नको लागि हामीसँग दुईटा तरिका हुने भयो, वान इज थ्रु भ्याक्सिनेसन र अनदर भनेको चाहिँ नेचुरल इन्फेक्सन नै एउटा बाटो भयो। तर अहिले कोभिड-19 चलिरहँदा चाहिँ नेचुरल इन्फेक्सन इज द वे भन्ने यता कता सुन्न पाइन्छ, त्यो डिस्कसनको पाटो भयो। कहिलेकाहीँ भ्याक्सिनले सबैलाई प्रोटेक्ट नगर्न पनि सक्छ, अनि त्यति बेला हर्ड इम्युनिटी वर्क्स, इट इज बेनिफिसियल भन्ने गरिन्छ। वाट आर द एडभान्टेज अफ हर्ड इम्युनिटी म्याम? एडभान्टेज अफ हर्ड इम्युनिटी भन्दाखेरि के हो भने सबैजनाको भ्याक्सिनेसनको लागि रिच नहुन सक्छ, अनि कतिजना चाहिँ भ्याक्सिनेसनको लागि क्यान्डिडेट नहुन सक्छ। फर इक्जाम्पल इम्युनो कम्प्रोमाइज पिपलहरू लाइभ भ्याक्सिनहरू उहाँहरूले लिन सक्नुहुन्न। यस्तो कन्डिसनमा चाहिँ उहाँले नलिए पनि अरू उहाँको वरिपरि कसैलाई पनि लागेन भने त उहाँमा सर्ने चान्सेस कम भयो। त्यस कारणले गर्दा हर्ड इम्युनिटीको एडभान्टेज भनेको कम्युनिटीको लागि एडभान्टेज हो, त्यही भएर नामै हर्ड इम्युनिटी दिएको। इन्डिभिजुअल जो चाहिँ ससेप्टेबल छ, जसले भ्याक्सिन लिन सक्दैन, तिनीहरूलाई प्रोटेक्ट गर्ने हो। इट्स अ कम्युनिटी कन्सेप्ट भने जस्तो हो। सो होल पपुलेसन नै रेसिस्टेन्ट हुन्छ त्यो डिजिजको लागि, इभन दो सबै पपुलेसनले भ्याक्सिनको रिच भए पनि नभए पनि। जस्तो अब हाम्रो जस्तो कन्ट्रीमा त इट्स मोर इम्पोर्टेन्ट, किनभने सबैजनालाई भ्याक्सिनेसन नहुन, के अरे रिच पनि नहुन सक्छ, अभाइलेबल पनि नहुन सक्छ। तर त्यस्तो कन्डिसनमा पनि इफ मेजोरिटी अफ द पपुलेसन आर भ्याक्सिनेटेड, त्यो एटलिस्ट लो पपुलेसनलाई चाहिँ त्यसले कभर गर्छ भन्ने कन्सेप्ट हो। द्याट इज द एडभान्टेज हाम्रो पार्ट अफ वर्ल्डमा। बाहिरतिर पनि इम्युनो कम्प्रोमाइज कन्डिसन्सहरू त्यस्तो केसमा चाहिँ उनीहरूले भ्याक्सिन लिन नसक्ने भएको भएर दे विल बी प्रोटेक्टेड भन्ने कुरा हो। हामी जुन इन्भाइरोमेन्टमा बाँचिरहेको छौँ, देयर आर लट्स अफ फ्याक्टर द्याट इन्फ्लुएन्स एभ्रिथिङ अराउन्ड अस। वाट आर द फ्याक्टर द्याट मे इन्फ्लुएन्स अन द वे टु गेन हर्ड इम्युनिटी? ओके, हर्ड इम्युनिटी कुन बेला अचिभ भयो भनेर भन्न मिल्छ भने, कुन बेला त्यो पपुलेसन अचिभ भयो भन्न मिल्छ भने आर नटको कुरा आउँछ। मैले त्यो आर नटको बारेमा भन्नुलाई डिटेलमा, जब एउटा केसले एउटा जुन प्राइमेरी केस भन्छ हामीले फर्स्ट लाग्ने मान्छेलाई, त्यो प्राइमेरी केसले सेकेन्डरी केस जुन उसबाट सर्ने छ अरूहरू, त्यो चाहिँ नि एभरेजमा लेस देन 1 भयो भने चाहिँ नि इट इज कन्सिडर्ड कि हर्ड इम्युनिटी त्यो पपुलेसनमा अचिभ भयो भनेर। त्यो भयो भने चाहिँ नि वी अचिभ हर्ड इम्युनिटी। अब के फ्याक्टर्सहरू एसोसिएटेड छ हर्ड इम्युनिटी पाउनको लागि भन्दा आर नट एउटा भयो। अर्को ससेप्टेबल पपुलेसन, कुन कुन चाहिँ ससेप्टेबल पपुलेसन हो त, त्यसपछि लेभल अफ इम्युनिटी अचिभड र लेभल अफ प्रोटेक्सन अचिभड है। इम्युनिटी अचिभ भएर पनि त्यसले कति लङ टर्म प्रोटेक्सन गर्छ कि गर्दैन, द्याट इज अल्सो एज इक्वली एज इम्पोर्टेन्ट। लेभल अफ इम्युनिटी जुन हामीले वन्स आफ्टर इन्फेक्सन त्यो लेभल अफ इम्युनिटी कति टाइमसम्म रहन्छ भन्ने कुरा पनि इट्स अ पार्ट अफ रिसर्च होइन त म्याम? फर एभ्री डिजिज इट इज डिफरेन्ट, किनभने तिम्रो एन्टिबडी लेभलहरू हुन्छ, कति लेभलसम्म कतिसम्म मेन्टेन गर्यो, त्यसपछि रिइन्फेक्सन भयो कि भएन, बुस्टर पायो कि पाएन, त्यो एभ्रिथिङ इज इम्पोर्टेन्ट। हजुरले अहिले भर्खरै जुन आर नटको कुरा गर्नुभयो, रिप्रोडक्सन नम्बर, इट्स भेरी इम्पोर्टेन्ट आई थिङ्क इन टर्म अफ इन द कन्टेक्स्ट अफ कन्ट्याजियस डिजिज। वाट एक्चुअली इज रिप्रोडक्सन नम्बर आर नट म्याम? आर नट भनेको रिप्रोडक्सन नम्बर तिमीले भनिसक्यौ। आर नट भनेको चाहिँ नि एकदम सिम्पल टर्ममा बुझ्नु पर्दाखेरि एउटा केसले अरू कतिवटा केसलाई इन्फेक्ट गर्न सक्छ, एकदम सिम्पल भन्नु पर्दाखेरि है। त्यो चाहिँ नि कुन केसमा कुन बेलामा भन्दाखेरि जुन बेलामा चाहिँ अल द पपुलेसन अराउन्ड यु, त्यो चाहिँ ससेप्टेबल पपुलेसन। इन द एब्सेन्स अफ कन्ट्रोल मेजर्स इन अ फुल्ली ससेप्टेबल पर्सन, त्यो चाहिँ रिप्रोडक्सन नम्बर हो। एउटाले कतिजनालाई सार्न सक्छ, तर प्रोभाइडेड द population is susceptible and provided there is absence of control measures. अब फर इक्जाम्पल SARS-CoV-2 को कुरा भइरहेछ हाम्रो, त्यसको केसमा चाहिँ आर नट चाहिँ अहिलेसम्म एस्टिमेटेड 2.5 to 4 छ। ओके, सो अब हर्ड इम्युनिटीको नि कुरा भइरहेछ, त्यसमा पनि म इक्जाम्पल दिइहाल्छु। फर इक्जाम्पल आर नट 3 भएको केसमा चाहिँ हर्ड इम्युनिटी पाउनलाई चाहिँ एटलिस्ट 67% अफ पर्सनलाई चाहिँ इम्युन हुनुपर्छ। सो द्याट इज द रिलेसन आर नट र हर्ड इम्युनिटीको। त्यो कसरी क्याल्कुलेट गर्ने विल बी टकिङ लेटर। यो मैले भर्खरै गरेँ कुरा, कन्ट्याजियस डिजिज भनेपछि जो डिजिजहरू इजिली भाइरल डिजिजहरू स्पेसल्ली, अनि
त्यो कन्ट्याजियस डिजिजहरू सँगसँगै भ्याक्सिनको कुरा पनि आउने गर्दछ। अनि हर्ड इम्युनिटी थ्रेसहोल्ड भन्ने कुरा पनि देयर इज समथिङ वाट एक्चुअली इट इज एन्ड हाउ इट इज क्यालकुलेटेड म्याम। ओके, हर्ड इम्युनिटी थ्रेसहोल्ड भनेको जुन अघि नै मैले भनिसकेको छु, कसरी चाहिँ नि कति पपुलेसन चाहिन्छ इम्युनिटी अचिभ गर्नलाई, त्यो पपुलेसनमा त्यो जनसङ्ख्यामा कतिजनालाई चाहिँ नि इम्युनिटी आइसकेपछि सबैजना भ्याक्सिनेटेड हुनु पर्दैन अथवा सबैजना प्रोटेक्टेड हुनुपर्छ भन्ने कुरा नै हो हर्ड इम्युनिटी थ्रेसहोल्ड भनेको। त्यसको क्यालकुलेसन गर्न सकिन्छ। क्यालकुलेसन गर्ने बेलामा चाहिँ जुन अघि मैले भनिसकेको थिएँ आर नट भनेर, आर नट चाहिँ नि आइडियल सर्कमस्टेन्सेसमा, फर इक्जाम्पल सबैजना ससेप्टेबल हुनुपर्छ त्यो पपुलेसनमा होइन, तर त्यो त हुँदैन कहिले पनि। फर इक्जाम्पल अब सार्सको केसमा पनि हाम्रो सोचाइ छ, अब वी डोन्ट नो एक्ज्याक्टली हाउ मच वेयर राइट। अब के भन्छ जुन सार्स भयो, त्यसपछि मर्स भयो, त्यो डिजिजहरू पहिला भइसकेको भएर पार्सियल इम्युनिटी हामीसँग छ भन्ने हाम्रो एजम्पसन छ। वे नट लाइक वी डोन्ट नो वेदर इट्स करेक्ट अर नट, तर एजम्पसन त्यो छ। त्यो भनेपछि हामीले आर नट राख्न मिल्दैन। आर नटमा चाहिँ अल द पपुलेसन आर ससेप्टेबल भन्ने बुझिन्छ। आरटीमा चाहिँ हामीले एउटा के गर्छौँ भने वर्किङ हाइपोथेसिस जस्तो यतिजना चाहिँ ससेप्टेबल छन् होला भनेर के भन्छ एउटा जुन वर्किङ लेभल जस्तो निकाल्ने हो। अब यसमा चाहिँ अब अघि हामीले थ्रेसहोल्डको कुरा गऱ्यौँ, त्यसलाई पी क्रिटिकल भन्छ, क्रिटिकल थ्रेसहोल्ड जसले चाहिँ नि इम्युनिटी त्यो डिटरमाइन गर्नलाई। सो पी क्रिट हुन्छ, क्यालकुलेसन चाहिँ नि पी क्रिट इक्वल्स टु 1 - 1 / आरटी हो। फर इक्जाम्पल अघि नै मैले भनिसकेको छु, आरटी 3 छ भने क्यालकुलेट गर 1 - 1 / 3 गर्दाखेरि 0.67 आउँछ। द्याट मिन्स 67% अफ द पपुलेसन सुड बी इम्युन है। भनेपछि पुरै पपुलेसनमा 67% चाहिँ पिपल अलरेडी डिजिज भइसकेका हुनु पर्यो अथवा भ्याक्सिनेटेड हुनु पर्यो, इम्युन भइसकेपछि। म चाहिँ अहिले सार्सको कुरा गर्दैछु है। सार्सको केसमा चाहिँ त्यति भयो भने चाहिँ नि दे वुड बी प्रोटेक्टेड, द होल कम्युनिटी वुड बी प्रोटेक्टेड भन्ने बुझिन्छ। थ्रेसहोल्ड त्यसरी नै क्यालकुलेट गर्ने हो। नेपालको केसमा पनि हामीलाई एक्ज्याक्टली आरटी थाहा छैन, तर वर्ल्ड डेटा अनुसार 2.5 देखि 4 सम्म राख्दाखेरि अराउन्ड 60 to 80% जति हाम्रोमा चाहिँ इम्युन हुनुपर्छ। यसको मतलब हर्ड इम्युनिटी थ्रेसहोल्ड भनेको त्यो अमाउन्ट अफ पिपल अथवा त्यो अमाउन्ट अफ ससेप्टेबल पिपल हुनु पर्यो जसले चाहिँ ब्यारियरको काम गर्न सकोस्। इम्युन पिपल, those immune people who can act as a barrier to the one who are not immune. Okay. Back in March, ma'am, United Kingdom itself being a developed country, जहाँ चाहिँ healthcare system एकदमै राम्रो छ, they tried to gain herd immunity through natural infection and they had to pay a lot also. नेपालमा अहिले अर्थतन्त्रलाई लकडाउन र यी फिजिकल मेजरहरूसँग तुलना नगरिकन दे ह्याड ओपन्ड अप लकडाउन र सुरक्षाका उपायहरूलाई पनि अलिकति व्यवस्था गरिएको जस्तो देखिँदैछ। बिङ अ माइक्रोबायोलोजिस्ट योरसेल्फ, वाट इट क्यान कस्ट अस म्याम एक्चुअली? ओके, यसमा दुईटा पाटो छ, जुन पनि कुराको दुईटा पाटो हुन्छ। अब जहिले पनि इकोनोमिक लकडाउन गरेर चाहिँ नि अभियसली के भन्छ जीविकोपार्जन नै नभइसकेपछि जीवनको खासै महत्त्व नहोला कतिजनालाई होइन, किनभने इट सुड गो ह्यान्ड इन ह्यान्ड, त्यो हामी कुरा बुझ्छौँ। तर अनि हर्ड इम्युनिटीलाई पनि अलि धेरै नै इम्पोर्टेन्स दिएको हुनसक्छ। तर के बुझ्न जरुरी छ भने हर्ड इम्युनिटी यत्तिकै पाउन सजिलो छैन। भ्याक्सिनेटेडको केसमा भ्याक्सिनेसन इज सेफ, त्यही भएर भ्याक्सिन लगाएर धेरैजनाभन्दा धेरैजना इम्युन हुनुभयो, त्यसपछि त्यो अनुसारको हर्ड इम्युनिटी हुनसक्छ। तर अब अहिलेको हाम्रो कोभिडको केसमा चाहिँ देयर इज नो भ्याक्सिन, सबैलाई थाहा छँदैछ, ट्रायल्समा मात्रै छ। नेचुरल इन्फेक्सनबाट मात्रै इम्युनिटी आउँछ भन्ने कुरा छ। तर पनि फर इक्जाम्पल स्पेन, स्विजरल्यान्डमा गरेको स्टडीहरूमा चाहिँ 10% मात्रै एन्टिबडी प्रिभिलेन्स पाएको छ। न्युयोर्कमा गरेको स्टडीमा चाहिँ 12% एन्टिबडी प्रिभिलेन्स पाएको छ। त्यसको मतलब चाहिँ वी आर नट स्योर कि आफ्टर इन्फेक्सन, नेचुरल इन्फेक्सन पनि कतिसम्म चाहिँ हामीसँग एन्टिबडी रहन्छ, त्यसले प्रोटेक्ट गर्छ कि गर्दैन पनि हामीलाई थाहा छैन। फेरि केस फर्टिलिटी रेट पनि हेर्नु पर्यो। केस फर्टिलिटी रेट इन कोभिड इज 0.3 to 1.3%। ल अब यति अब हर्ड इम्युनिटी एक्वायर गर्नलाई त एटलिस्ट 70% 80% अफ पपुलेसनलाई रोग लाग्नु पर्यो। त्यसमध्ये 1.3 पनि हाम्रो एक्सपायर भयो भने यु क्यान इमेजिन कि कति धेरै मेहेम हुनेवाला छ। द्याट अल्सो यो चाहिँ सबै हाम्रो बाहिरतिरको डेटाहरू हो, जहाँ चाहिँ वी गट भेरी गुड इन्फ्रास्ट्रक्चर, गुड हेल्थ सर्भिसेस। हाम्रो केसमा चाहिँ अन द वे टु अचिभ हर्ड इम्युनिटी, अन द वे टु अचिभ इकोनोमिक स्टेबिलिटी, मेबी द लाइफ सुड बी टु मच, मेबी हामीले जुन जनको क्षति भन्छौँ नि,
त्यो एकदम धेरै बेहोर्नु पर्ने हो कि भन्ने मात्रै हाम्रो कन्सर्न हो। Since novel coronavirus, this COVID-19 is new to the science actually. है अनि हर्ड इम्युनिटी क्यान बी अ वे भनेर चाहिँ यसमा डिस्कसन पनि भइरहेको छ। यो सँगसँगै उपाय सँगसँगै यसका च्यालेन्जेसहरू पनि आफ्नै छँदैछन्। वाट क्यान बी द च्यालेन्जेस म्याम अन द वे? च्यालेन्जेस मैले अघिको क्वेसनमा पनि भनेको थिएँ कि 10% मात्रै प्रिभिलेन्स पाएको, सेरो प्रिभिलेन्स पाएको छ एन्टिबडीको। तर हर्ड इम्युनिटीको जसले चाहिँ नि प्रो हर्ड इम्युनिटीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने एन्टिबडी लेभल मात्रै होइन, टी सेल इम्युनिटी, सेल मेडिएटेड इम्युनिटी, ती सेल्सहरू पनि जेनेरेट हुन्छ, त्यसले गर्दा पनि प्रोटेक्सन हुनसक्छ। त्यही भएर हामीहरूले सोचे जस्तो 60-70% इम्युन हुनु पर्दैन, 20-30-40% हुँदाखेरि पनि बिकज अफ टी सेल इम्युनिटीले गर्दा चाहिँ त्यो 10% सिरो प्रिभिलेन्सलाई पनि इट क्यान एक्चुली त्यसले पनि प्रोटेक्ट गर्न सक्छ भन्ने कुरा छ। तर एउटा त त्यही भयो हर्ड इम्युनिटीको लागि प्रब्लम भनेको जति एन्टिबडी सिरो प्रिभिलेन्स देखिरहेछ त्यो धेरै कम देखिएको छ। अब सिजनल फ्लूमा पनि हाम्रो बारम्बार लागिरहन्छ, एकचोटि लाग्दैन अर्कोचोटि लाग्दैन भन्ने ग्यारेन्टी छैन। त्यस्तै गरी यसमा पनि नहुनसक्छ। अब एकचोटि लागेको मान्छेलाई पनि रिइन्फेक्सन भएको केसेसहरू पनि देखिरहेको छ बाहिर, त्यही भएर रिपोर्टेडहरू भइरहेको छ। त्यही भएर एकचोटि लाग्यो तर 1 महिनामा फेरि लाग्यो भने अर्को प्रब्लम भइहाल्यो भने चाहिँ उनै इम्युनिटी छैन भने त हर्ड इम्युनिटी अचिभ हुने कुरै भएन। नेक्स्ट कुरा, ऱ्यापिडली हामी अब हर्ड इम्युनिटी अचिभ गर्नलाई त ऱ्यापिडली सबै ठाउँमा स्प्रेड हुनु पर्यो। ऱ्यापिडली स्प्रेड हुने बेला दिस इज अ भाइरस, इट क्यान म्युटेट एनी टाइम। फेरि बिचमा कतै म्युटेट भएर अझ डेन्जरस फर्म लिने हो कि भन्ने त्यो च्यालेन्जेस चाहिँ त्यो छ। Okay, there are various factors to on the way to achieve herd immunity, and in everything there are lots of factors to influence. Jस्तै there can be the factor like season also, seasonal variation, हजुरले seasonal flu को पनि कुरा गर्नुभयो भर्खरै। ब्याक इन 2020 स्टार्टिङ जनवरीमा चाहिँ कोरोना भाइरसको आउटब्रेक भएको थियो। वाट क्यान बी द variation association of season and seasonality with this disease, ma'am? In this case, in COVID's case, nothing, it's been very unpredictable. जस्तो हामीले पहिला प्रेडिक्ट गराएको थियो कि मेबी वार्मर सिजनमा चाहिँ यसको ट्रान्समिसन हुँदैन भनेर, तर इट वाज प्रुभन रङ बाई अस्ट्रेलिया जहाँ चाहिँ गर्मी मौसम चलिरहेको थियो। देन इन इन्डिया गर्मी विन्टर केहीले पनि यसलाई रोक्न सकेको छैन। सो बिकज यसलाई रोक्न सकेको छैन त्यही भएर वी कान्ट थिङ्क कि अब विन्टर आयो धेरै आउँछ अथवा समर आयो कम आउँछ भनेर। इट्स बिन स्प्रेडिङ इरिस्पेक्टिभ अफ क्लाइमेट, चाहे गर्मी होस् चाहे जाडो होस् यो स्प्रेड भइरहेको छ र त्यही अनुसारको चाहिँ नि त्यही भएर वी हेभ टु बी प्रिपेयर्ड एकर्डिङली। अब हामी अन्त्यतिर छौँ म्याम। यसको मतलब हामीसँग भ्याक्सिन कुर्नुको विकल्प अलिक कम नै छ होइन त? We can go for herd immunity, तर the cost, if we are ready to bear the cost भनेको एकदम धेरै मान्छेहरूलाई डिजिज भएर there can be fertility भन्ने कुरा हो। अब when there's no vaccine, when there's nothing else, अब के गर्ने भन्ने हामी सबैजना त्यो उसकै फेजमा छौँ कि ट्रायल एन्ड एररकै फेजमा छौँ। वी डोन्ट नो हामीले हर्ड इम्युनिटी यसरी अचिभ गर्छ कि गर्दैन, वी डोन्ट नो हाउ टु मुभ फरवर्ड। I think whole world is like that. We don't know how to move forward. Everyone is struggling with it. There are companies going on to develop vaccine, ma'am. What can we actually predict? हामी त अब कुर्नुको विकल्प छैन हामीसँग, हामी त आफै उत्पादन गर्ने क्षमतामा छैनौँ। What can we predict about vaccine and expect of vaccine, ma'am? Okay, till now, till August, some 6 candidate vaccine they were in phase 3 clinical trial. Yet अब क्लिनिकल ट्रायल भएपछि मात्रै थाहा हुन्छ, त्यसपछि सर्टेन टाइम भएपछि मात्रै विल नो कि हाउ मच प्रोटेक्सन दे विल प्रोभाइड। त्यसमाथि बुस्टर कतिवटा चाहिन्छ, कति कस्ट पर्छ, त्यो सबै त्यो अर्कै पार्टमा छ। फर्स्ट अफ अल दे हेभ टु बी प्रुभड सेफ एन्ड इफेक्टिभ, त्यो दुईवटा कुरा मेन इम्पोर्टेन्ट हो। सेफ र इफेक्टिभ भयो भने बाँकी कुरा त हुँदै गर्छ। बट स्टिल फर नाउ इट्स वेट एन्ड वाच नै हो। Let's see whether it works or not. Let's see whether it is safe or not. यो दुईटा भइसकेपछि and then let's discuss whether it how much level of protection does it provide, कति level of protection दिन्छ, त्यो सँगसँगै बुस्टर कतिवटा चाहिन्छ, त्यसपछि चाहिँ we can talk about it. But first अहिलेको स्टेजमा चाहिँ what we are looking for is safe and effective. त्यो दुईटा कुरा मात्रै हो अहिलेको फोकस भनेको, safe and effective. Finally, if you want to add something on it, ma'am.
I think we've covered almost everything. But at this time, rather than thinking about being immune or achieving immunity, because even if one life is lost, it's a big loss. It's better to go for the known things rather than go for unknown things. Let's go. Let's practice good physical distancing. Let's practice good hand hygiene. Let's practice wearing of mask. जुन चाहिँ नि proven छ, जुन चाहिँ नि हामीलाई थाहा छ. Let's practice this and let's be safe. व्यस्त समयको बावजुद पनि समय मिलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Okay, thank you. यदि मनमा केही प्रश्न, केही जिज्ञासा, केही सुझाव र सल्लाहहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला, अथवा यु क्यान मेसेज अस डाइरेक्टली अन द लिंक गिभन बिलो। अर्को एपिसोड विशेष गेस्टका साथ विशेष तपाईहरुका लागि विशेष बनाउने प्रयत्न गर्दैछौँ। टिल देन, डोन्ट फर्गेट टु लाइक, शेयर, सब्सक्राइब एन्ड फलो टु ट्युन इट अन wherever you are listening to keep it Dutch. Bye bye. Have a good day and bright future ahead.